बालेन भन्छन् प्रधानमन्त्रीज्यू मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला। झापालाई पूर्वी नेपालको खेलकुदको केन्द्र बनाउन मेरो प्रयत्न रहनेछ। सभामुख घिमिरे। बालेनलाई शंकरको प्रश्न, कार्यकारी अधिकृत काठमाडौँ महानगर जान किन मानिरहेका छैनन्? कांग्रेसका मुख्य पदाधिकारीले थाले कुलमानलाई हटाउन नहुने लबिङ। परराष्ट्र मन्त्री सवार विमान काठमाडौँ अवतरण हुन सकेन, कोलकाता डाइभर्ट। पहिलो महिला न्यायाधीश श्रेष्ठको निधन। प्रक्रियागत कारणले रोकिएका अध्यादेश यथाशीघ्र स्वीकृत हुन्छन्, गृहमन्त्री रमेश लेखक। मुलुक संकटमा परेका बेला राजनीतिक दलबीच सहकार्य हुन्छ, पोखरेल। विद्यालय तहमा संस्कृत भाषा हटाइएपछि मौलिक संस्कृतिमाथि आक्रमण भयो, उपकुलपति नेपाल। सिराहामा पुगेका छन् प्रचण्ड। परिणाम नआउने क्षेत्रमा प्रदेश सरकारले खर्च नगर्ने। शुक्रबार बिहान गएको भूकम्पमा के क्षति भयो? घट्यो डिजेल र मट्टीतेलको मूल्य। हिउँले ल्यायो किसानको मुहारमा खुसी। मनोकामनाबाट गोरखकाली मन्दिरसम्म पदयात्रा सुरु। पाथिभरा केबलकार विवाद। नो केबलकार पक्षका 18 जना अझै प्रहरी नियन्त्रणमा। बनेपाको होटलमा युवती मृत फेला। पहिरो कस्ता महाकाली लोकमार्ग अवरुद्ध। रारालिही बर्थिङ सेन्टर 10 महिनादेखि बन्द। सुत्केरीलाई शास्ति र अन्तिम समाचार रहनेछ। भारतीय सेनाका पूर्व स्थल सेनाध्यक्षहरू स्वदेश फिर्ता। दर्शकबिन नमस्कार। फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूलाई डुबाउने ताकमा देशलाई नडुबाउन आग्रह गरेका छन्। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला, शुक्रबार साँझ बालेनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले अगाडि लेखेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे। पछिल्लो स्थानीय तह निर्वाचनबाट फराकिलो मतान्तर सहित काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित बालेन र नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली बीच त्यति सुमधुर सम्बन्ध छैन। बालेन मेयर निर्वाचित भए लगत्तै ओलीले तबला उपहार दिएका थिए, तर त्यसयता उनीहरू बीच चिसिदो सम्बन्ध छ। सभामुख देवराज घिमिरेले झापालाई पूर्वी नेपालको खेलकुदको केन्द्र बनाउन आफ्नो प्रयत्न रहने बताएका छन्। शुक्रबार भद्रपुर स्थित मेची रंगशालामा भएको दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको फाइनल खेल हेर्न सहभागी भएका उनले यस्तो बताएका हुन्। झापालाई पूर्वी नेपालको खेलकुदको केन्द्र बनाउन मेरो प्रयत्न रहनेछ, उनले भनेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई कार्यकारी अधिकृत काठमाडौँ महानगर जान किन मानिरहेका छैनन् भन्दै प्रश्न गरेका छन्। शुक्रबार अबेर राति सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले यस्तो प्रश्न गरेका हुन्। उनले काठमाडौँ महानगरका मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखेको भन्दै यसतर्फ पनि ध्यान दिन आग्रह गरे। उनले लेखेका छन्, काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। महासचिव पोखरेलले कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्ने बताए। साथै उनले कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउन नहुने पक्षमा नेपाली कांग्रेसका प्रमुख पदाधिकारीहरू नै देखिएका छन्। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, गृहमन्त्री रमेश लेखक लगायतका नेताहरू तत्काल कुलमानलाई हटाउन नहुने पक्षमा रहेको स्रोतले बताएको छ। एक त कुलमानजीको कार्यकाल पनि थोरै समय बाँकी छ, त्यसैले अहिले नै हटाइहाल्नुपर्ने जरुरी पनि छैन भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ। कांग्रेस स्रोतले भन्यो, अर्कोतिर अहिलेको अवस्थामा उहाँलाई हटाउँदा जनतामा राम्रो सन्देश नजाने उहाँहरूको बुझाइ छ। कुलमान पदावधि आगामी साउनमा सकिँदैछ। पछिल्लो समय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का कुलमानलाई हटाउने पक्षमा देखिन्छन्। खड्का कांग्रेसकै मन्त्री हुन्। कुलमानले राजनीतिक प्रवाहबाट प्रेरित भएर सरकारलाई नटेरेको भन्दै मन्त्री खड्का असन्तुष्ट छन्। अर्कातिर प्रधानमन्त्री केपी शर्मा ओली पनि कुलमानसँग विगतदेखि नै सन्तुष्ट छैनन्। माओवादी केन्द्र निकट मानिने कुलमानले सरकारलाई असहज हुने गरी गतिविधि गरिरहेको आरोप पनि छ। यस्तोमा गएको मंगलबार मात्रै ऊर्जा मन्त्रालयले कुलमानलाई हटाउनकै लागि
24 घण्टे स्पष्टीकरण सोधेको थियो, जसको बिहीबार उनले जवाफ पनि दिइसकेका छन्। अब बस्ने मन्त्री परिषदको बैठकमा कुलमानलाई हटाउने गरी प्रस्ताव आउने तयारी छ। यही बेला कांग्रेसका पदाधिकारी कुलमानको थमुती गर्न सक्रिय भएका छन्। उपसभापति खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री सरकारको 2 दलीय संयन्त्रमै हुनुहुन्छ। उहाँहरूले संयन्त्र बीचमै पनि उठाइराख्नु भएको छ। स्रोतले भन्यो अर्को महामन्त्री विश्वभरका समेत अहिले यो कुरामा पार्टीभित्र उठान सुरु गर्नु भएको छ। यस्तै चारैजना सभापति शेरबहादुर देउवालाई कन्भिन्स गर्न जुटेको स्रोतको भनाइ छ। सभापतिज्यू पनि लगभग सहमत हुनुभएको छ। स्रोतले भन्यो कुलमानलाई हटाउन मरिहत्ते गरिरहेको भन्दै कांग्रेसभित्र स्वयं मन्त्री खड्काको भूमिकामाथि प्रश्न उठिरहेको छ। उहाँ लगातार कुलमानलाई हटाउन लागेको सन्देश बाहिर छ। मन्त्रीजी आफै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा आरोपित मान्छे हो। मन्त्रीजी पनि, राज्यमन्त्री कान्छाराम तामाङजी पनि। स्रोतले भन्यो यद्यपि कुलमान पनि तामाङ समुदायकै र आफ्नै जिल्लावासी भएर राज्यमन्त्री तामाङ उनको पक्षमा बोलिरहेको स्रोतको दाबी छ। मन्त्री र राज्यमन्त्रीको भूमिकामाथि पार्टीभित्रै प्रश्न उठिरहेको र जनतामा पनि फरक सन्देश गइरहेको अवस्थामा त्यसको दोष कांग्रेसको थाप्लामा आउन सक्ने पक्षमा पूर्णबहादुर गगन र विश्वप्रकाश लगायत पदाधिकारी रहेको स्रोत बताउँछ। गृहमन्त्रीज्यू पनि यो विषयमा चिन्तित हुनुहुन्छ। सुरुमा मन्त्री परिषदमा प्रस्ताव आउँदा उहाँले रोक्नुभयो। दोस्रो पटक मन्त्री खड्का आफैले प्रस्ताव राख्नु भएन। अब फेरि अन्तिम तयारी देखिएपछि उहाँले पदाधिकारीसँग कुरा थाल्नु भएको स्रोतले बताएको छ। खराब मौसमका कारण काठमाडौँमा अवतरण हुन नसकेपछि कतार एयरको विमान कोलकाता डाइभर्ट भएको छ। शुक्रबार बिहान दोहाबाट काठमाडौँ आएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेपछि कोलकाता डाइभर्ट भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। शेर्पाका अनुसार सो विमानबाट परराष्ट्र मन्त्री आर्जु राणा पनि सवार थिइन्। उनी जेनेभा राष्ट्रसङ्घको बैठकबाट स्वदेश फर्कँदै थिइन्। शेर्पाले भने खराब मौसमका कारण कतार एयरको विमान कोलकाता डाइभर्ट भएको हो। त्यहाँ परराष्ट्र पनि सवार रहेको मन्त्रालयले जनाएको छ। मौसम राम्रो भएपछि विमान फेरि नेपाल नै फर्कनेछ। पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको 83 वर्षको उमेरमा शुक्रबार निधन भएको छ। महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचारका क्रममा श्रेष्ठको बिहान 5 बजे निधन भएको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिए। पाण्डेका अनुसार शरीर सुन्निने लगायतका समस्याले ग्रसित उनी लामो समयदेखि बिरामी थिइन्। श्रेष्ठको शुक्रबार अपराह्न 4 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिसकिएको छ। उनी 2023 सालमा भूमि सुधार विशेष अदालतमा पहिलो महिला न्यायाधीश बनेकी थिइन्। सर्वोच्च अदालतमा पनि उनी दोस्रो महिला न्यायाधीश हुन्। उनीभन्दा अघि सुशीला सिंह सिलो सर्वोच्चको न्यायाधीश बनेकी थिइन्। गृहमन्त्री रमेश लेखकले सरकारले ल्याएका अध्यादेश प्रक्रियागत कारणले स्वीकृत हुन ढिला भइरहेको बताएका छन्। शुक्रबार आयोजित राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 8औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले सरकारले व्यावसायिक वातावरण सुनिश्चित गर्न अध्यादेश ल्याएको बताउँदै यथाशीघ्र सदनबाट स्वीकृत हुने जानकारी दिए। केही प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिष्ठापन गर्न ढिलाइ भएको छ। मन्त्री लेखकले भने समयभित्रै सदनले स्वीकार गरी प्रतिष्ठापन गरेर नयाँ कानून बनाउँछौ। उनले सरकारद्वारा ल्याइएका अध्यादेशले निजी क्षेत्र उत्साहित भएको बताएका छन्। हाम्रो संविधानले 3 खम्बे अर्थनीतिको व्यवस्था गरेको छ। उनले भने निजी क्षेत्रका लागि सरकारले व्यावसायिक वातावरण सुनिश्चित गर्न अध्यादेश मार्फत कानून कार्यान्वयनका वातावरण बनाउन लागेको हो। उनले मुलुकभर शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायत क्षेत्रमा केही भएको छैन भन्ने भाष्य निर्माण भएको बताउँदै लोकतान्त्रिक पद्धतिका कारण मुलुकमा थुप्रै विश्वविद्यालय स्थापना भएको उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुक संकटमा परेको बेला राजनीतिक दलबीच सहकारी गरी समाधान हुँदै आएको बताएका छन्। एमाले पाल्पाले तानसेनमा आयोजना गरेको वडा केन्द्रित पार्टी निर्माण अभियान अन्तर्गत अभिमुखीकरण कार्यक्रममा उनले मुलुक राष्ट्रिय संकटमा परेका बेला तथा ऐतिहासिक परिवर्तन गर्नुपर्ने अवस्थामा कांग्रेस र कम्युनिस्ट बीच सहकारी हुने गरेको स्मरण गरे। कांग्रेस उदारवादको प्रतिनिधि हो भने कम्युनिस्ट सर्वहारावादको प्रतिनिधि हो। त्यसकारण सहयात्रा मात्र होइन, यी दुई शक्तिबीच प्रतिस्पर्धा पनि हुने गर्छ। नेपाली राजनीतिमा सहकार्य प्रतिस्पर्धा आवश्यक छ। यसले लोकतान्त्रिक पद्धतिलाई सशक्त बनाउँछ। उनले भने नेपालमा कांग्रेस र कम्युनिस्ट बीचको प्रतिस्पर्धा र सहकार्य बहुआयामिक रहेको नेता पोखरेलको धारणा छ। राणा विरोधी आन्दोलन होस् या 2017 सालको राजनीतिक परिवर्तन, 2036-46 को जनआन्दोलन र 62-63 को आन्दोलन र संविधान जारी गर्ने बेलामा कांग्रेस र कम्युनिस्ट एकै ठाउँमा उभिएका थिए। उनले भने देशव्यापी रूपमा एमालेले वडा केन्द्रित अभिमुखीकरण कार्यक्रम गरिरहेको जानकारी दिँदै उपाध्यक्ष पोखरेलले आधारभूत तहसम्म पुग्ने उद्देश्यले यो कार्यक्रम गरिएको बताएका छन्। मुलुकका सबै ठाउँमा यो अभियान जारी छ। कार्यक्रममा पाल्पाका 10 पालिकाका 81 वडाका नेता तथा कार्यकर्ताहरू सहभागी थिए।
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यालय तहमा पढाइ हुने संस्कृत भाषा हटाइएपछि मौलिक संस्कृतिमाथि आक्रमण सुरु भएको बताएका छन्। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा आयोजित वैदिक वाङ्मय भक्तिमार्ग विषयक अन्तर गुरुकुल विद्यालय स्तरीय विचार मन्थन प्रतियोगिताका विजयीलाई पुरस्कार एवं प्रमाणपत्र वितरण गर्दै उनले संस्कृतिको मूल संस्कृत भाषा भएको बताए। मूललाई नाश गरेपछि त्यसको शाखाका रूपमा रहेको मौलिक संस्कृतिमाथि निरन्तर आक्रमण भइरहेको उपकुलपति नेपालले सुनाए। विश्वविद्यालयबाट उत्तर मध्यमा तह हटाएपछि विद्यार्थी कम हुन थालेको उल्लेख गर्दै उनले गुरुकुललाई प्रवर्धन गरेर जाने नीतिमा विश्वविद्यालय लागेको जानकारी समेत गराएका छन्। प्रतियोगितामा संस्कृत माध्यमिक विद्यालय रानीपोखरीका विजय तिमल सिन्हा पहिलो, सोही विद्यालयको हेमन्त भट्ट दोस्रो, कान्ति भैरव गुरुकुल गोकर्णका नवीन रेग्मी तेस्रो, नैमिषारण्य गुरुकुल बनेपा काभ्रेपलाञ्चोकका प्रणव ढुङ्गेल र जगतगुरु गुरुकुल शङ्खमूलका आशिष रम्तेलले सान्त्वना पुरस्कार प्राप्त गरेका थिए। पहिलोलाई रु 10,000, दोस्रोलाई रु 7,000, तेस्रोलाई रु 5,000 र सान्त्वना स्थान प्राप्त गर्नेलाई रु 3,000 नगद सहित प्रमाणपत्र प्रदान गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार साँझ सिराहाको भगवानपुर पुगेका छन्। हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा अध्यक्ष दाहाल शुक्रबार साँझ सिराहा पुगेका हुन्। माओवादी केन्द्रका सिराहा जिल्ला इन्चार्ज अजय शंक नायक अविनाशका अनुसार अध्यक्ष दाहाल भगवानपुरका स्थानीयवासीसँग बलराम शाहको घरमा रात्रिवास बसेका छन्। सबै नेताहरूलाई फरक फरक ठाउँमा रात्रिवासको व्यवस्था मिलाइएको उनले बताएका छन्। रात्रिवास बस्ने स्थानहरूमै खाना व्यवस्था मिलाइएको इन्चार्ज नायकले जानकारी दिए। शनिबार बिहान मर्निङ वाकको कार्यक्रम रहेको र जनतासँग भेटघाट गर्दै अघि बढ्ने बताइएको छ। सोही क्रममा बलात्कारपछि मृत्यु भएकी भनिएकी रिङ्कु सदायको परिवारसँग भेटघाटको कार्यक्रम समेत रहेको उनले बताएका छन्। हुलाकी राजमार्गको नगराजपुर, बरियारपट्टी, दरहैया, औरही, गणेशपुर, कृष्णपुर चौकमा स्वागत कार्यक्रम पश्चात अपराह्न सिराहा सदरमुकाममा जनसभा कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको इन्चार्ज नायकले जानकारी दिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले परिणाम नआउने योजनामा प्रदेश सरकारले बजेट खर्च नगर्ने बताएका छन्। टिकापुर स्थित जलावा देवी सेवा समितिद्वारा निर्माण गरिएको केवलानन्द डण्डी स्वामीको शालिग अनावरण गर्दै उनले यसभन्दा अघि करोडौं खर्च भएका संयौं संरचना अलपत्र परेको बताएका छन्। प्रदेश सरकारले आवश्यकताका आधारमा बजेट खर्च गर्ने गरेको बताउँदै उनले भने हिजो समुदाय स्तरबाट लाखौं करोडौंका योजना माग भए, त्यसमा बजेट खर्च भयो। आज ती योजना सम्पन्न भए पनि सञ्चालनमा आएका छैनन्। उनले अब औचित्यका आधारमा मात्रै बजेट विनियोजन गर्ने नीति प्रदेश सरकारले लिएको उल्लेख गरे। समाजलाई आवश्यक परेका र भोलिसम्म त्यसको प्रभाव रहने क्षेत्रमा मात्रै लगानी गर्न आवश्यक रहेको बताएका छन्। प्रदेश सरकारले राष्ट्र र समाजका लागि योगदान दिएका व्यक्तिको खोजी गरिरहेको बताउँदै मुख्यमन्त्री शाहले शिक्षा, संस्कार, संस्कृतिका साथै सबै नागरिकलाई एउटै दर्जा दिने डण्डी स्वामी समाजको एक इतिहास भएको बताएका छन्। सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर शुक्रबार बिहान गएको भूकम्प धेरै जिल्लामा महसुस गरिए तापनि 7 जिल्लामा भने यसले असर पुर्याएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले प्राप्त विवरण अनुसार भूकम्पका कारण सिन्धुपाल्चोक, भोजपुर, काठमाडौँ, दोलखा, सङ्घसभा, म्याग्दी र धादिङमा मानिस घाइते हुनुका साथै केही घरमा क्षति भएको जानकारी दिए। उनका अनुसार भूकम्पका कारण ती जिल्लाका 6 जना घाइते भएका छन्। सबै क्षेत्रमा गरेर कुल 1 पूर्ण र 3 आंशिक गरी 4 घर तथा एउटा गोठमा क्षति पुगेको छ। सिन्धुपाल्चोकको कोदारीमा 1 प्रहरी कार्यालयमा पनि आंशिक क्षति पुगेको प्रहरीले जनाएको छ। काठमाडौँमा 2 जना घाइते भएका छन् भने सङ्खुवासभामा 2 घरमा क्षति पुगेको छ। सिन्धुपाल्चोकमा 1 कैदी घाइते भएका छन्। 3 परिवार विस्थापित भएका प्रहरीले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। ती जिल्लाबाट प्राप्त विवरण अनुसार 13 वटा घटना भएका प्रहरी नायब निरीक्षक आचार्यले उल्लेख गरे। शुक्रबार बिहान 2:51 मा भूकम्प गएको थियो। उक्त भूकम्प देशका धेरै जिल्लामा महसुस गरिएको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले शुक्रबार एक सूचना जारी गर्दै डिजेल र मट्टीतेलमा मूल्य घटाएको जानकारी दिएको छ। निगमले डिजेल र मट्टीतेलमा 1-1 रुपियाँ घटाएको हो भने पेट्रोल र एलपी ग्यासको मूल्यमा हाललाई यथावत रहेको जनाएको छ। घटाइएको मूल्यमा राति 12 बजेदेखि लागू हुने निगमले जनाएको छ। जुम्लाको हिमा गाउँपालिका 7 की चन्ना न्यौपानेको मुहारमा धेरै पछि खुसी छाएको छ। लामो समयको खडेरीले गहुँजौ लगायत पाली सुक्न थालेपछि चिन्तित बनेकी उनलाई बिहीबार रातिदेखि परेको हिउँले राहत दिएको हो। लामो समयदेखि हिउँकै प्रतीक्षामा थियौं, न्यौपानेले भनिन्। हिउँले सुविकालको आशा पलाएको छ। लामो समयपछि जुम्लामा हिमपात भएपछि किसान खुसी भएका छन्। हिमपात भएपछि उच्च लेकाली बस्ती सेताम्मे बनेका छन्। हिउँ परेपछि अन्नबाली, जौ, गहुँ बाली सहित स्याउ र ओखर सप्रिने भन्दै किसान उत्साहित भएका छन्। बालीमा लाग्ने
हुने रोग किराको प्रकोप कम हुने र उत्पादन बढ्ने भन्दै किसानले हिमपातलाई सुविकालको रूपमा लिने गरेका छन्। ढिलै भए पनि हिउँ पर्यो। सिन्जा गाउँपालिका 6 की संगीता रोकाएले भनिन् अब अन्न र स्याउ ओखर आलु लगायत फलफूलको उत्पादन बढ्ने अपेक्षा छ। उनले अहिले भएको हिमपातले जमिनमा चिस्सान हुने बताइन्। बाली सपार्न हिउँकै प्रतीक्षामा थियौं। उनले भनिन् लामो खडेरीले लगाएको बाली सुकेको थियो, अब उब्जनी बढ्ने आश छ। अब लेकाली बस्तीमा आलु लगाउन पनि सहज भएको उनको भनाइ छ। खडेरीले बाली सुकेर कृषक हैरान थिए। उनले भनिन् यतिखेर कृषकका लागि मृत वर्षा भयो। यस्तै पातारासी गाउँपालिका 6 का जनम महताराले पनि केही दिन अघिसम्म काला हिमाल देखेर मन खसक्क हुन्थ्यो, हेर्नै मन लाग्दैन थियो। अहिले बल्ल हिउँले हिमाल जस्तो देखिन थालेका छन्। खेतबारी समेत सेताम्मे भएका छन्। हिउँदे वर्षा भएसँगै माटो रसिलो भएको बताउँदै उनले खेतीपाती पनि सप्रिनेमा आशा जागेको बताएका छन्। यस अघिसम्म यी हिमालहरू काला र उराट लाग्दो देखिन्थे। अनावृष्टिका कारण महताराको हराएको निन्द्रा हिउँदे वर्षासँगै फर्किएको छ। लामो समयसम्म हिउँदे वर्षा नहुँदा बाली सुक्न थालेपछि अनिकालको चिन्ताले उनलाई निन्द्रा पर्न छाडेको थियो। यत्रो खेती त्यसै सुक्ने भयो भन्ने चिन्ताले मलाई मात्रै होइन सबै जिल्लावासीलाई सताएको थियो। आकाशे पानीको भरमा खेती गर्ने हिमाली क्षेत्रका किसानको वर्षाले केही राहत दिलाएको छ। जति धेरै हिउँ आयो उति धेरै जेठ बाली र स्याउ उखर लगायतका फलफूलको सुविकाल आउँछ। वर्षा र हिउँ परेपछि धुलो हटेर रुगाखोकीको विराम पनि कम हुन्छ। उनले भने हिउँ नपर्दा यहाँका किसानले डरले स्याउ बगैँचा व्यवस्थापन गरेका थिए। हिउँले जमिन चिसो राखेर स्याउ बगैँचामा सिंचाइको काम गर्नेछ। जुम्लाका पातारासी, कान्जिरोवा, भुरीचुला र चिमारामालीका हिमाल समेत सेताम्मे देखिएका छन्। यता कृषि विकास कार्यालय जुम्लाका अनुसार 3,000 हेक्टर जमिनमा मात्रै सिंचाइ सुविधा पुगेको छ। अधिकांश बाली सुक्खा पाको बारीमा लगाइन्छ। हिउँदे बालीका रूपमा रहेको जौ 1 हेक्टर क्षेत्रफलमा 1,500 केजी उत्पादन हुन्छ भने गहुँ प्रति हेक्टर 2,100 केजी उत्पादन भइरहेको छ। यस्तै जुम्लाको खेतीयोग्य जमिन हेक्टर 24 हेक्टर छ, जसमध्ये 21,000 हेक्टर क्षेत्रफल पाखो बारीले समेटिएको छ। जुम्ला समुद्री सतहदेखि 2,100 वर्गमिटर भन्दा उचाइमा अवस्थित छ। गोरखाको 2 प्रमुख धार्मिक पर्यटकीय गन्तव्यलाई जोडेर जिल्लाको पर्यटन प्रवर्धनका लागि मनोकामनाबाट गोरखाली मन्दिरसम्मको यात्रा शुक्रबारदेखि सुरु भएको छ। गोरखा नगरपालिका र शहीद लखन गाउँपालिकाको सहयोगमा रोटरी क्लब अफ गोरखाको आयोजनामा पदयात्रा सुरु गरिएको हो। मनोकामनाबाट गोरखकालीसम्मको पदमार्गलाई स्थापित गर्न सकियो भने मनोकामना मन्दिर आउने भक्तजन गोरखकालीसम्म पुग्ने अवस्था सिर्जना हुन्छ। क्लबका अध्यक्ष विनोद कुमार बस्नेतले भने यसले गोरखाको पर्यटन प्रवर्धनमा थप टेवा पुग्नेछ। पदयात्राले पदमार्गको पहिचानका लागि मद्दत पुग्ने विश्वास लिएको उनले बताएका छन्। मनोकामना मन्दिरसम्म आउने धार्मिक पर्यटकलाई गोरखकालीसम्म पुर्याउनका लागि पदयात्राको महत्व रहेको गोरखा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगरले बताए। उनका अनुसार उक्त पदमार्गमा मुलुकको प्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्यका रूपमा रहेको मनोकामना मन्दिर, बक्रेश्वरी मन्दिर, सिद्ध लखन थापाको गुफा, नेपालका प्रथम शहीद लखन थापाको जन्मथलो काउले भंगार कुहिरे भिर हुँदै गोरखाली मन्दिर पुग्न सकिन्छ। मुलुकभरका नागरिक नेपाल एकीकरणको इतिहास बुझ्न एकपटक गोरखा आउनुपर्छ। उनले भने हामीले गोरखा भ्रमण वर्षको घोषणा गरेर यहाँको पर्यटन प्रवर्धनका लागि योजना बनाएर पनि काम गरिरहेका छौं। पदयात्रामा निस्किएको टोली शुक्रबार शहीद लखन गाउँपालिकामा बास बसी शनिबार गोरखाली मन्दिरमा पुगेर यात्रा समापन गर्नेछ। क्लबले सन् 2019 देखि हरेक वर्ष मनोकामनाबाट गोरखाली मन्दिरसम्म पदयात्रा गर्दै आएको छ। ताप्लेजुङ प्रहरीले फागुन 10 गते साँझ फुङलिङको वीरेन्द्र चोकमा भएको दुर्घटनामा भुलदङ्गा र अपराधिक उपद्रव गरेको अभियोगमा नो केबलकार पक्षका 18 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा रहेका 18 जना मध्ये 4 जना भन्ने विभिन्न कसुरमा यस अघि नै सजाय पाएका व्यक्तिहरू समेत रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी तथा प्रहरी निरीक्षक विवेक बस्नेतले जानकारी दिए। बस्नेतका अनुसार पटक्कै मुद्दामा देखिएका 7 जना मध्ये कसैको सार्वजनिक अपराध, कसैको अभद्र व्यवहार र कसैको लागू औषध विरुद्धको कसुर देखिएको छ। प्रहरीले पहिलो पटक 15 जना र विभिन्न समयमा गरी 3 जना गरी 18 जना नियन्त्रणमा रहेको बताएको छ। पछिल्लो पटक 5 थरको याङबरक गाउँपालिका वडा नम्बर 2 का 43 वर्षीय इन्दिरा शर्मा धरौली, ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 5 बस्ने 37 वर्षीय सुभाष तुम्बा हम्फी र सोही गाउँपालिका वडा नम्बर 6 बस्ने 29 वर्षीय सन्दीप लिम्बुलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ताप्लेजुङका 3 सहित 5 थर सुनसरी, झापा, मोरङ र तेह्रथुमका गरी 18 जना आफ्नो नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। मुकुङलुङ पाथिभरा पदयात्रा सकेर फर्किएको नो केबलकार पक्षले फुङलिङमा प्रदर्शन गरेको राँके जुलुस नियन्त्रण गर्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। झडपमा दुवै तर्फका गरी कम्तीमा 24 जना घाइते भएका थिए। आन्दोलनरत पक्षले भने 30 भन्दा बढी आफ्ना कार्यकर्ता पक्राउ परेको दावी गरेको थियो। प्रहरीले सुरुमा 15 र त्यसपछि 3 जना गरी नियन्त्रणमा रहेका 18 जनाको नाम सार्वजनिक गरेको छ।
बनेपामा एक किशोरी मृत भेटिएकी छिन्। बनेपा नगरपालिका 8 स्थित होटल भ्यू एन्ड पाहुना घरमा 23 वर्षीय शर्मिला श्रेष्ठको शव भेटिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। उनी होटलको 1145 नम्बर कोठामा मृत भेटिएकी हुन्। शर्मिला फागुन 14 देखि हराएको र घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ। महाकाली नगरपालिका 5 किमतडीमा पहिरो खस्दा महाकाली लोकमार्ग अवरुद्ध भएको छ। पहिरो खसेपछि शुक्रबार बिहानदेखि यातायात सेवा ठप्प भएको प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिए। सडक अवरुद्ध हुँदा बिहानैदेखि तराईबाट जिल्ला सदरमुकामका लागि छुटेका तथा जिल्लाबाट बाहिरिने सवारी साधन बाटोमै रोकिएका छन्। यात्रु बाटोमै अलपत्र परेका महाकाली काउन्टरका दार्चुलाका लवराज अवस्थीले जानकारी दिए। सोही ठाउँमा गत माघ दोस्रो साता पनि पहिरो गएको थियो। उक्त ठाउँमा केही समय अघि सडक मर्मत सम्भार गरिएको थियो। जिल्लाको तिला गाउँपालिका 2 मा रहेको रारा लिही स्वास्थ्य चौकीमा रहेको बर्थिङ सेन्टर करिब 10 महिनादेखि बन्द हुँदा सुत्केरीलाई समस्या भएको छ। 4 महिनाभित्र बर्थिङ सेन्टरको भवन निर्माण गर्ने भन्दै सेवा बन्द गरिएको थियो। अहिले नयाँ भवन निर्माण सम्पन्न भइसके पनि सञ्चालनमा नआउँदा स्थानीय सुत्केरीलाई उपचारमा समस्या हुँदै आएको छ। बर्थिङ सेन्टरभित्र आवश्यक पर्ने तातो चिसो पानी र विद्युतको लाइन जोड्ने काम ढिलो हुँदा सेवा प्रवाह बन्द भएको तिला 2 का वडा अध्यक्ष चन्द्र बोहराले जानकारी दिए। उपभोक्ता समितिबाट भवन निर्माण सम्पन्न भइसकेको भन्दै केही साता भित्र विद्युत लाइन जडान गरी सञ्चालनमा ल्याउने तयारी भइरहेको उनले जानकारी दिए। बर्थिङ सेन्टरलाई आवश्यक पर्ने स्रोत साधन र बजेटको व्यवस्थापन नहुँदा सञ्चालनमा समस्या भएको हो। यहाँबाट उपलब्ध सेवा बन्द भएपछि तिलाका 1 र 2 वडाका स्थानीयलाई शास्ति भइरहेको उनले भने। तत्काल बर्थिङ सेन्टर सञ्चालन गरी स्वास्थ्य सेवा सहज बनाउन सम्बन्धित वडालाई परिपत्र गरिएको गाउँपालिकाका उपाध्यक्ष गौरीकला बुढाले बताइन्। सेन्टर सञ्चालनमा ल्याउन निरन्तर पहल गरिरहेका छौं। अहिले पालिकाको एम्बुलेन्सले सुत्केरीलाई निशुल्क रूपमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याउने र पुर्याउने गरिरहेको छ उनले भनिन्। अहिले प्रसुति हुने सबैलाई पालिकाको कुडारी स्वास्थ्य चौकी र सदरमुकाम खलङ्गा स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउनु पर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। गाउँको बर्थिङ सेन्टर बन्द हुँदा रातारात सदरमुकाम पुग्नुपर्ने होटलमा खाने बस्ने प्रबन्ध गर्नुपर्दा धेरै खर्च हुने गरेको यहाँका स्थानीयले गुनासो गरेका छन्। रारालिही स्वास्थ्य चौकीका अधिकृत हिमाली खत्रीका अनुसार बर्थिङ सेन्टरका लागि नयाँ भवन निर्माण सम्पन्न भइसकेकाले यथाशीघ्र सञ्चालनमा आउने विश्वास व्यक्त गरे। यसअघि यहाँ तालिम प्राप्त दक्ष प्रसुति कर्मीबाट सेवा सञ्चालन हुँदै आएको थियो। गत आर्थिक वर्षमा 22 जनाले सुत्केरी सेवा लिएका जनाउँदै उनले चालु आर्थिक वर्षमा कसैले पनि सेवा नलिएको बताएका छन्। पुरानो र जीर्ण भवनबाट लामो समयसम्म सेवा दिएको बर्थिङ सेन्टरको सुविधा सम्पन्न भवन निर्माणका लागि सेवा बन्द गरिएको गाउँपालिकाका स्वास्थ्य संयोजक हर्क रावतले बताएका छन्। यहाँबाट दिने सेवा बन्द भएपछि गर्भवती र सुत्केरीले शास्ति खेप्नु परेको तिला 1 का वडा अध्यक्ष जङ्गबहादुर बस्नेतको भनाइ छ। उनका अनुसार गत वर्षको जेठदेखि चालु आर्थिक वर्षको हालसम्म बर्थिङ सेन्टर बन्द हुँदा यहाँका सेवाग्राही प्रसुति सेवाका लागि सदरमुकाम र बाहिर जान बाध्य भएका छन्। आजको लागि अन्तिम समाचार छ। नेपाली सेनाको निमन्त्रणामा महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन नेपाल आएका भारतीय सेनाका पूर्वस्थल सेनाध्यक्षहरू स्वदेश फिर्ता भएका छन्। यही फागुन 13 गते नेपाल आएका नेपाली सेनाका मानर्थ महारथी तथा भारतीय सेनाका पूर्वस्थल सेनाध्यक्षहरू कार्यक्रम पश्चात शुक्रबार स्वदेश फिर्ता भएको नेपाली सेनाले जनाएको छ। उक्त भ्रमणमा आएका जनरल डाक्टर मनोज मुकुन्द नरवणे, जनरल मनोज पाण्डे फागुन 15 गते स्वदेश फिर्ता भएका थिए। त्यस्तै जनरल जोगिन्दर जसवन्त सिंह, जनरल दीपक कपूर, जनरल विजय कुमार सिंह, जनरल दलबीर सिंह सुहाग शुक्रबार स्वदेश फिर्ता भए। उक्त भ्रमण दलले नेपाली सेनाको स्थापनाको 262औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुका साथै विभिन्न ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको समेत भ्रमण गरेको थियो। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साँझ 6 बजे समाचारको श्रृङ्खला लिएर फेरि उपस्थित हुने बाचासहित यहाँहरूको दिन शुभ रहोस् भन्दै अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।